गुड मर्निङ केटाहरु, म चाहिँ पोखराबाट निक्लेको। अहिले म चाहिँ ठुलो ढुङ्गा भन्ने ठाउँमा छु। ए डल्लै डाँडा घुमेर जानुपर्छ है। अहिले म चाहिँ खाजा खाने भनेर बसेको छु। चाहिँ केटा म त्यस्तो कस्तो भएछ हेलमेटले गर्दा। हेर्दा केटा हो तिमीलाई अब रिग्रेट हुन्छ कि। अब चाहिँ हेर्दा सेलरोटी मजा आएको थियो नि, पाउँथेँ सेलरोटी चाहिँ। सेलरोटी च्या मलाई घुम्छ ल केटा भाइ। र फगी लागेको हेर न हो, फगी आमामा भालु डाँडा अरे हो जस्तै रहँदैछु म चाहिँ। हेर फगी लागेको डाँडाहरू त आमामा कत्रो कत्रो छ, देखि नसक्नु। हेर फगी लागेको आमामा, यतिखेर फगी लागेको छ, थैत केही देख्दैन बाटो पनि। लु 15 रुपियाँमा दिन्छु, स्टुडेन्ट हो 15 रुपियाँ। बसिहाल्नु, छिटो बसेर छिटो छुचिरो, कति राम्रो राम्रो बहिनी हो, छुचिरो बसिहाल्नु छिटो। हो त्यसरी बस बस बहिनी भाइत्रे केटा हो। झलुङ्गे पुल कत्रो डर लाग्दो रहेछ, परसम्म चाहिँ र यस्तो सानो देख्छ चाहिँ। रोडहरू रोड यहाँ टुरिस्ट बसहरू खैरिएको छ, सानो छ यहाँ डाँडा छ डाँडा। आज घुम्न आएको, काम सकेर माथि वालिङ बाङताङ भने कस्तो छ भने आउँछु ल। चाहिँ नेपालको रन रहेछ हौ यहाँ तलपट्टि चाहिँ सिडी डल्लै यो चाहिँ बाङताङ डाँडा। यहाँदेखि चाहिँ बेलुका चाहिँ वालिङको नाइट भ्यू देखिन्छ, लाइट अफ सिटी है। पर डाँडा चाहिँ गरौँसु डाँडा, त्यहाँ चाहिँ बुद्ध भगवान् सुतेको जस्तो देखिँदो रहेछ बेलुका चाहिँ। इभिनिङमा चाहिँ दामी ठाउँ छ इभिनिङमा चाहिँ। आज चाहिँ अफरोडिङ हो, आज हामी थानपाटा देखि चाहिँ कोखे भन्ने ठाउँमा जाँदैछौँ। किनभने कोखेमा चाहिँ एउटा
आइपुग्यो गाउँ ओभर डरलाग्दो ठाउँ कडाउ म चाहिँ सी लेभलदेखि झन्डै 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 के भन्छ अरे कति पो थियो 6000 समथिङ हाइटमा आइपुगेको छु यो चाहिँ दो बाटो यता कुनै कहाँ जाने यता चाहिँ कोखे जाने अरे हो आज हामी यो डाँडामा गएको यता काउले हो ए यता काउले अरे हेरौँ नि आमा कति यहाँ चाहिँ दामी एउटा चाहिँ रेस्टुरेन्ट रहेछ कि यो सन्देदा चाहिँ मेरो भाइ हो यो मेरो भान्जा हो अविनाश ऊ त्यो छोरा हो आइपुग्यो यहाँ चाहिँ बाटो त यति डरलाग्दो थियो हैट केटा हो तिमीले सोच्थ्यो होला मेरो तिमीहरूको याद किन आएन भनेर हो किन भन्दाखेरि हेरी यो बाख्राहरू त तिमीहरूको रूपमा बसिरहेको रहेछ मलाई पर्खेर कि यिनीहरू देख्दा चाहिँ तिमीहरूको यादै आउँदैन कि सबै तिमीहरूको अन्न जस्तो लाग्छ कि हेर न विष्णु सागर प्रेम अन्त को छ आशिष दिपेन तिमीहरूको फिलै हुनु दिँदैन मलाई चाहिँ कि हो मिस फिलै हुनु दिँदैन कि तिमीहरूको हो यो प्रेम सागर सागर चाहिँ के साह्रो बोलेको हो मलाई याद भयो तै हो छेत्री याद भयो दिपेन कहाँ गयो दिपेन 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 यहाँ आशिष र प्रेम चाहिँ यहाँ रहेछ दिपेन चाहिँ यहाँ रहेछ विष्णु कहाँ गयो विष्णु ए विष्णु त्यहाँ रहेछ विष्णु चाहिँ यो रहेछ टक्कै हो आम्मा यो त अब त्यही एक दुईवटा हाम्रो झोले साथीहरू अम्बो यो त टोट लाग्छ है डाँडामा चाहिँ बनाएकै तर नेपालमा अहिले चलिरहेको छ यो ट्रेन्डी हाम्रो दुईजना बच्चाहरू चाहिँ पिङ खेलेछ कति वर्षदेखि पिङ खेलेको अरे कि यिनीहरूलाई चाहिँ कसैले पिङ खेलाएको भन्छु यहाँ कोखे भनेर चाहिँ पिङ खेलाइदिएको बिचरालाई चाहिँ पुरा पिङ खेल्नु मन पऱ्यो नि यहाँ यत्रो डाँडामै पिङ खेलाइदिएको यहाँ चाहिँ लु